हेलो एन्ड नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इथर्स च्याप्टरबाट एलिफेटिक इथरबाट होइन टपिक्सहरू हजुरले हेर्न सक्नुहुनेछ। यही टपिकहरू आज हामी डिस्कस गर्नेछौँ, कन्सेप्टहरू पढ्नेछौँ है, अनि इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन्सहरू हेर्नेछौँ। अब आज स्टार्ट गर्नुपर्दा हामी जेनरल मेथड्स अफ प्रिपरेसन अफ इथरबाट स्टार्ट गर्नेछौँ। यसमा चाहिँ एउटा अल्कोहलबाट प्रिपेयर गर्न सकिने अर्को विलियम्सन्स इथर सिन्थेसिस छ। अर्को अझ एउटा हाम्रो ल्याब प्रिपरेसन पनि छ, तर ल्याब प्रिपरेसनको लागि छुट्टै भिडियो छ है। त्यसको लागि अलिक त्यो धेरै भिडियो लङ हुने भएकोले गर्दा म त्यसको त्यो भिडियो छुट्टै बनाएको छु है। अनि अब हामी नेक्स्ट भनेको केमिकल प्रपर्टिज हेर्छौँ। केमिकल प्रपर्टिजमा पनि दुईवटा छन्। एउटा रिएक्सन ड्यु टु इन्भल्भमेन्ट अफ ब्रेकिङ अफ सिओ एटम भन्नाले सिओ एटमलाई हामीले कार्बन र अक्सिजन एटम बिचको बोन्डलाई ब्रेक गर्ने टाइपको रिएक्सन, र अर्को चाहिँ अक्सिजन एटमको इन्भल्भमेन्ट भएको टाइपको रिएक्सन हेर्नेछौँ इथरको है। अनि यसमा पनि धेरै धेरै रिएक्सन्सहरू छन्। यो दुइटा गरेर यो दुइटामा 6-7वटा रिएक्सन छन् टोटलमा है। फर्स्टमा चाहिँ आज हामी जेनरल मेथड्स अफ इथर प्रिपरेसन अफ इथर हेर्छौँ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यहाँ विलियम्सन्स इथरिफिकेसन छ होइन, इथर सिन्थेसिस रिएक्सन सबसे इम्पोर्टेन्ट 2 मार्क्समा सोध्ने, र अब केमिकल प्रपर्टिजहरू छन् है, यो दुइटामा मध्ये पर्छन्। अल्कोहलबाट चाहिँ इम्पोर्टेन्ट भन्नाले नि इक्जाममा चाहिँ सोधेको छैन, तर जानिराख्नुहोस्, किनभने यो अल्कोहल च्याप्टरमा चाहिँ त्यसको अब एउटा प्रपर्टी हो, केमिकल प्रपर्टी जस्तै हो अल्कोहलको होइन, इथर बनाउने भन्नाले इथर बन्छ। अब त्यसको बारेमा हामी पढ्छौँ है त। फर्स्टमा चाहिँ अल्कोहलबाट पढ्छौँ भन्नाले अब जेनरल मेथड्स अफ प्रिपरेसनतिर लाग्छौँ है। सो पहिला अल्कोहलबाट हेर, फ्रम अल्कोहल है। यो रिएक्सनलाई हामीले अल्कोहल डिहाइड्रेसन रिएक्सन पनि भन्छौँ होइन, अल्कोहल डिहाइड्रेसन रिएक्सन पनि भन्छ। अल्कोहलको डिहाइड्रेसन रिएक्सन भनिन्छ। किन भनिन्छ भन्ने कुरा हेरौँ है त। अब हामीले एक्सेस अल्कोहल लिन्छौँ है। फर इक्जाम्पल ROH, फेरि OHR, एक्सेस अल्कोहल, द्याट इज 2 मोल्स अफ अल्कोहल लिनै पर्ने हुन्छ। र हामीले रिएजेन्ट कङ्क H2SO4 राख्छौँ होइन रिएजेन्ट चाहिँ, अनि 140 डिग्री सेल्सियसमा त्यसलाई हिट गर्छौँ क्या है। र हामीले नभए अर्को पनि छ, एल्युमिनिया पनि युज गर्न सक्छौँ। Al2O3 लाई एल्युमिनिया भनिन्छ, जसलाई 250 डिग्री सेल्सियसमा हिट गर्नुपर्ने हुन्छ है। अब हाम्रो यता के फर्म हुन्छ त, इथर ROR प्लस H2O। अब रिएक्सनको मेकानिजम हेरौँ। रिएक्सनको मेकानिजम कस्तो हुन्छ भन्दा, यो ROH को एउटा H र अर्को ROH को OH लाई होइन यसरी वाटर मोलिक्युल बनेर जान्छ क्या हिट गरेर। अब किनभने कङ्गेस्टिभ एउटा डिहाइड्रेटिङ एजेन्ट त हो होइन, डिहाइड्रेटिङ एजेन्ट हो। H2O मोलिक्युल उडेर भन्नाले हिटले H2 मोलिक्युल जान्छ, अनि यता फर्म गरी इथर है। 2 मोल्स अफ अल्कोहलले यता इथर फर्म गर्यो, 1 मोल अफ इथर, अनि साइड प्रोडक्ट वाटर आयो होइन। अनि यो रिएक्सन चाहिँ खालि के को लागि मात्र हो भन्दा चाहिँ सिमेट्रिकल इथर्सलाई मात्र प्रिपेयर गर्नको लागि युज गरिन्छ है। सो के लेख्नु पर्यो हामीले यहाँ, ओन्ली सिमेट्रिकल, नोट यसलाई लेखिदिन्छु, ओन्ली सिमेट्रिकल ether can be prepared है। ether can be prepared by this method। अब इक्जाम्पल हेरौँ है त। अब इक्जाम्पल हेरौँ, जस्तै अब सिमेट्रिकल इथर भनेको कस्तो हुन्छ त, अब यहाँ इक्जाम्पलबाट थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। हामीले चाहिँ सेम टाइपको अल्कोहल लिनु पऱ्यो क्या, भने सेम अल्कोहल ग्रुप प्रेजेन्ट भएको अल्कोहल लिनु। जस्तै मैले अब कङ्क H2SO4 अनि हिटेड एट 140 डिग्री सेल्सियस लेखेँ है। यो चाहिँ लेख्नै पर्छ, यो रिएजेन्ट हो र टेम्परेचर कति चाहिन्छ त्यो लेख्नु पऱ्यो। अब हामीलाई थाहा नै छ यो H2 मोलिक्युल साइड प्रोडक्ट बन्छ यता होइन, मेन मोलिक्युल, अनि मेन प्रोडक्ट भनेको CH3OCH3। अब नेमिङ त गर्न आइहाल्छ, म तपाईँहरूलाई प्रिभियस भिडियोमा पार्ट 1 पनि सिकाइसकेको छु र फेरि पनि भनिदिन्छु होइन। अल्क अक्सी अल्केन, आइप्याक नेमिङ सिस्टम इथरको अल्क अक्सी अल्केन है। अल्क अक्सी चाहिँ सर्टर कार्बन चेनको लागि र अल्केन चाहिँ लङ्गर कार्बन चेनको लागि। अब सिमेट्रिकलमा चाहिँ जेनरली अल्कोक्सी अल्केन भन्दा चाहिँ अब जेनरली इक्जाम्पल चाहिँ कस्तो हुन्छ भन्दा एउटै ग्रुपको अल्काइल ग्रुप हुन्छ, जस्तो मिथोक्सिमिथेन, इथोक्सिइथेनहरू बन्छ। अब यो एउटा मात्र कार्बन भएकोले गर्दा मिथोक्सिमिथेन भयो होइन। त्यस्तै गरी अब म दुईवटावाला इक्जाम्पल लिन्छ, जस्तै यो मिथानोल भयो होइन। अब नेक्स्ट इक्जाम्पल हेरौँ, एउटा इक्जाम्पल भयो। नेक्स्टवाला इक्जाम्पल हेरौँ, जस्तै CH3CH2OH प्लस OH CH2CH3 है। मैले बुझाउनको लागि लेखेँ हो, नभए डाइरेक्ट 2CH3CH2OH युज गर्दा पनि हुन्छ है। यो लेखिरहनु पर्दैन एक्स्ट्रा, त्यही पनि हजुरलाई सुरुमा त अब एकैचोटि त आउँदैन नि त, प्र्याक्टिस गरेर आउने हो। सो म यसरी बुझाउने तरिकाले गरिदिन्छु।
सो हिटेड एट 140 डिग्री सेल्सियस यदि टेम्परेचर एक्सिड भयो भने अल्किन बनाउँछ है 170 डिग्री सेल्सियस पुग्यो भने चाहिँ र अल्कोहल लिमिटेड छ र कङ्केस्टेसेबल एक्सेस अमाउन्टमा छ भने त्यो अल्किन बनाउँछ त्यो रिएक्सन पनि म देखाइदिन्छु तर त्यो चाहिँ इथरमा पर्दैन त्यो अल्कोहल च्याप्टरबाट पर्छ र त्यो चाहिँ इम्पोर्टेन्ट पनि छ यो रिएक्सन पनि धेरै धेरै इम्पोर्टेन्ट छ है र इथर च्याप्टरमा नहो भने अल्कोहल च्याप्टरमा चाहिँ सोध्छ रे सो CH3 CH2O CH2 CH3 बनाउने भयो यता S2 अब यसको नाम के भयो सिमेट्रिकल इथरको सजिलो छ अब इथोक्सी इथेनै बनाउने भन्नाले जहाँ जतिवटा नम्बर अफ कार्बन लङ्गर कार्बन चेन र सर्टर कार्बन चेनमा इक्वल नम्बर अफ कार्बन प्रेजेन्ट हुन्छ है त मैले इथानोल युज गरेको थिएँ 2 मोल्स अफ इथानोल अब यदि टेम्परेचर टेम्परेचर 170 डिग्री सेल्सियस छ है टेम्परेचर 170 डिग्री सेल्सियस छ र कङ्केस्टेसेबल युज छ तर CH3 CH2 OH युज गरेछौँ हैन कङ्केस्टेसेबल यही लेख्दिउँ किनभने हाम्रो अल्कोहल चाहिँ लिमिटेड अमाउन्टमा छ अरे फर इक्जाम्पल त्यो कन्डिसनमा के हुन्छ भने हो हैन यसमा चाहिँ के हुन्छ त इथिन फर्म गर्छ के H2 है यो रिएक्सन चाहिँ अल्कोहल च्याप्टरको लागि हैन यदि यो लिमिटेड छ र यो एक्सेस छ भने है र टेम्परेचर पनि 170 डिग्री सेल्सियस छ भने दुईटा कन्डिसन मिट गर्यो भने हाम्रो प्रोडक्ट डिफ्रेन्ट आउँछ यो चाहिँ अल्कोहल च्याप्टरबाट हो सो हामीले खालि डिफरेन्शिएट गराउन टेम्परेचरको इम्पोर्टेन्समा तपाईँहरूलाई भन्नु खोजेको कारण यो हो सो टेम्परेचर मस्ट बी मेन्सन 140 डिग्री सेल्सियस भनेर मेन्सन गर्नुहोस् है र एउटा जेनरल मेथड अफ प्रिपरेसन यो भइहाल्यो अब नेक्स्ट छ हाम्रो विलियमसन्स इथर सिन्थेसिस त्यो भनेको धेरै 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 इम्पोर्टेन्ट रिएक्सन हो है विलियमसन्स इथर सिन्थेसिस यो रिएक्सन धेरै धेरै इम्पोर्टेन्ट छ अब यो रिएक्सनको अब इक्जाममा सोध्न सक्छ वाट इज विलियमसन्स इथर सिन्थेसिस हैन राइट एन इक्जाम्पल अफ टु मेक एन इथर अनसिमेट्रिकल इथर किनभने मैले एउटा कुरा मेन पोइन्ट भन्न बिर्सेछु विलियमसन्स इथर सिन्थेसिसले हैन सिमेट्रिकल र अनसिमेट्रिकल दुवै टाइपको इथर बनाउन सक्छन् भन्न खोजेको के यसले यसको एप्लिकेसन सोध्न सक्छ एक्जाममा दुईटा एप्लिकेसन लेख्न सक्छु यसले चाहिँ हैन बोथ सिमेट्रिकल एन्ड अनसिमेट्रिकल इथर क्यान बी प्रिपेयर्ड इन वाइड रेन्ज भन्नु भन्नाले भेराइटी ठुलो मात्रामा हामीले सिमेट्रिकल अनसिमेट्रिकल इथर बनाउन सक्छौँ भन्ने लेख्न सकियो एउटा र अर्को चाहिँ इट हेज टु प्रुभ द स्ट्रक्चर अफ इथेन्स भन्नाले अब इथेन्स र इथरको स्ट्रक्चरहरूलाई अहिले प्रुभ गर्न सक्छ यो मेथडबाट भन्न सक्छ भने अब वाट इज विलियमसन्स इथर सिन्थेसिस अब यो रिएक्सन के हो त भन्ने ठाउँमा है तपाईँलाई त्यहाँबाट स्टार्ट गरौँ द रिएक्सन इन विच अल्काइल हलाइड है म फर्स्टमा चाहिँ एउटा कुरा लेखिदिएँ मलाई रिएक्सनबाट बुझाइदिन्छु जस्तै अब हैन रोना सोडियम अल्क अक्साइड रोना फर इक्जाम्पल अल्क अक्साइड भने चाहिँ आरलाई अल्क अक्साइड ग्रुप बुझ्नु हैन आरओएनएलाई रोना भन्यो भने रोनालाई आरएक्स सँग रियाक्ट गर्यो भने है फेरि भन्छु रोनालाई आरएक्स सँग रिएक्सन गर्यो भनेको आरएक्स भनेको अल्काइल हलाइड एक्स भनेको हाइड्रोजन ग्रुप आर भनेको अल्काइल ग्रुप यो त थाहा नै छ तपाईहरुलाई यसको नाम के त सोडियम अल्क अक्साइड है सोडियम अल्क अक्साइड आरओलाई अल्क अक्साइड भनिन्छ यसलाई चाहिँ हामीले हैन हिट गर्यो भने के हुन्छ त रिएक्सन खासमा भन्दा चाहिँ अब यो एक्ससँग त डेल नेगेटिभ हाइड्रोजन भनेको त नेगेटिभ हुन्छ हैन नेगेटिभ ग्रुप जस्तै 10 भनेर आफूतिर एउटा इलेक्ट्रोन तान्ने ग्रुप भएकोले गर्दा यसमा नेगेटिभ चार्ज हुन्छ सो यो आरसँग पोजिटिभ चार्ज हुन्छ अभियसली अनि सोडियम मेटल हो हैन यसको भ्यालेन्सी 1 हुन्छ र पोजिटिभ यसले जेनरली एउटा इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन त्यसले डोनेट गर्छ हैन रिलिज गर्छ अनि सो प्लस चार्ज हुन्छ भनेपछि यो अक्सिजनमा माइनस चार्ज हुन्छ सो यो आरओ यो माइनसले यो डेल पोजिटिभलाई अट्र्याक्ट गर्छ र एनएले एक्स लिएर जान्छ हैन एनएक्स साइड प्रोडक्ट डिस्प्लेस हुन्छ है र यता के फर्म गर्छ त आरओआर यो आर ड्यास पनि हुन सक्छ भन्न खोजेको के आर ड्यास भन्नाले आर इज नट इक्वल्स टु आर ड्यास आर इज इक्वल टु आर भन्न खोजेको के यो अल्काइल ग्रुप भन्नाले CH3 भन्छ नि यो CH3 हुन्छ आर इक्वल्स टु आर भनेको CH3 भन्नाले यहाँ पनि CH3 यहाँ पनि CH3 भने आर भयो हैन अब यो बोथ सिमेट्रिकल र अनसिमेट्रिकल बनाउनु भने आरओआर ड्यास लेख्न मिल्यो है
अनसिमेट्रिकल भनेको त एक साइडको अल्काइल ग्रुप र अर्को साइडको अल्काइल ग्रुप त मिल्दैन नि त हैन। अब यसको डेफिनेसन के हुने भयो त, म अब डेफिनेसनतिर लागे। द रिएक्सन इन विच अल्काइल हैलाइड भन्दा अल्काइल हैलाइड नै पहिला लेखौँ न त है, एउटै कुरा हो। अल्काइल हैलाइड एन्ड सोडियम अथवा हामीले आरओ के भन्नाले अब पोटासियम ग्रुप पनि युज गर्न सक्छौँ है, अर पोटासियम अल्क अक्साइड are reacted to form ether, which is known as ether, Williamson's ethers. This reaction is known as Williamson's ether synthesis. अब सायद बुझ्नु भयो होला विलियम्सन्स इथर सिन्थेसिस भन्ने बित्तिकै के बुझ्नु, रोनालाई आरएक्ससँग रियाक्सन गरौँ हैन। अब त्यसैमा त खाली आरमा त हामीले खाली एउटा अल्काइल ग्रुप राख्ने हो हैन, त्यसको त इक्जाम्पल लिन सकिहाल्छु। आर ग्रुपले त अल्काइल ग्रुप बनाउँछ नि मैले भनिसकेको छु हैन। सो के बनाउनु भयो त्यहाँ त इथर भयो हैन, आर बार ड्यास त आर एउटै कुरा हो। अब इक्जाम्पल्स हेरौँ है, इक्जाम्पल्समा जस्तै अब सुरुमा म सिम्पल इक्जाम्पल लिन्छु, CH3ONA प्लस CH3Cl। अब हाइड्रोजन ग्रुपमा तपाईले Cl पनि युज गर्न सक्नुहुन्छ है, Cl अथवा आयोडिन हैन, Cl Br जे पनि युज गर्न सक्नुहुन्छ है। हामीलाई खाली मेजर प्रोडक्टसँग सरोकार हुन्छ भन्नाले मेजर प्रोडक्टतिर हाम्रो अब यहाँ NaCl डिस्प्लेस हुन्छ, यो चाहिँ लेखिराख्नु पर्दैन है। सायद फेरि पनि भन्छु म, यसमा प्लस चार्ज यसमा माइनस चार्ज, अभियसली त्यो माइनस भएपछि यसमा यो कार्बन एटमसँग प्लस चार्ज हुन्छ अल्काइल ग्रुपसँग, यो अक्सिजन नेगेटिभ चार्ज हुन्छ, यसले यसलाई दिन्छ, माइनसले प्लसलाई आफूतिर तान्छ हैन, यो एनले यसलाई तान्छ भने चाहिँ यता साइड प्रोडक्ट NaCl भइहाल्यो र यता के बनायो CH3O भनेको एउटा सिमेट्रिकल इथर पनि बनायो हैन। अब अनसिमेट्रिकल इथरको एउटा इक्जाम्पल लिउँ। यसको यो CH3ONA को नाम के भयो, सोडियम मेथ अक्साइड है। अनि यसको नाम के हो, CH3Cl को मिथाइल क्लोराइड अथवा क्लोरोमिथेन, र यो इथरको नाम के हुने भयो, मिथअक्सी मिथेन है। NaCl को नाम के हुने भयो, सोडियम क्लोराइड। यो लेख्न जरुरी छैन तर लेख्दा राम्रो है। अब म के को इक्जाम्पल लिन्छु, अनसिमेट्रिकल इथरको है। विलियम्सन्स इथर सिन्थेसिसबाट हामीले अनसिमेट्रिकल इथर प्रिपेयर गरेर देखाउने हो। अब चाहिँ कस्तो बन्छ प्रोडक्ट हेरौँ है त, CH3CH2ONA, यता चाहिँ मैले CH3Cl मात्र युज गरेर फर इक्जाम्पल है त। यसको नाम के भयो, सोडियम एथ अक्साइड, किनभने दुईटा नम्बर अफ कार्बन छ। यता त अब त्यो मिथाइल, यता माथि मैले मिस्टेक लेखेको चाहिँ मिथाइल क्लोरो भएर चाहिँ मिथाइल क्लोराइड हो त्यो चाहिँ, यहाँ तल मिथाइल क्लोराइड भइहाल्यो, म लेख्दैन फेरि। अब के हुने भयो भन्दा NaCl लिएर जान्छ, यता साइड प्रोडक्ट बनिहाल्यो। अब CH3CH2 सेम हुने भयो, O हुन्छ, यता CH3 बन्छ हैन। अब लङ्गेस्ट कार्बन चेन हेर्दा यो छ, सर्टर कार्बन चेन त यो छ। सो अभियसली यसको नाम अगाडि आउँछ मिथअक्सी इथेन हैन। यो भनेको अनसिमेट्रिकल इथर भयो। सो यसरी नै गर्ने हो हैन, हामीले गर्न सक्छौँ यसरी। अनसिमेट्रिकल इथरको इक्जाम्पल देऊ भने इक्जाममा सोध्यो भने बाइ युजिङ विलियम्सन्स इथर सिन्थेसिस भन्यो भने यसरी गर्न सकिन्छ। र अब एप्लिकेसन इक्जाममा कहिले सोध्न सक्छ है, 1 मार्क्समा एप्लिकेसन सोध्न सक्छ, त हजुरले दुईटा एप्लिकेसन्सहरू लेख्न सक्नुहुन्छ। एउटा लेख्न सक्नुहुन्छ सिम्पल, बोथ सिमेट्रिकल एन्ड unsymmetrical ether can be prepared in wide range हैन। त्यस्तै गरी नेक्स्ट इक्जाम्पल भन्नु चाहिँ के भन्नु छ भने सिमेट्रिकल र अनसिमेट्रिकल इथर दुवै
हामीले ठुलो मात्रामा बनाउन सक्छौँ भनेको है। त्यस्तै गरी नेक्स्ट इक्जाम्पल भनेको इट हेल्प्स टु प्रुभ द स्ट्रक्चर अफ इथर भन्नाले इथरको स्ट्रक्चरहरूलाई चाहिँ प्रुभ गर्न चाहिँ हामीले विलियम्सन इथर सिन्थेसिस मेथड युज गर्न सक्छौँ भनेर खोजेको है। यदि दुईवटा एप्लिकेसन दियो भने 1 मार्क्स पाइन्छ। टोटल 2 मार्क्समा सोध्यो भने वाट इज अब यो रियाक्सनको इक्जाम्पल एउटा दिने होइन। रोना आरएक्स चाहिँ गर्नु परेन, हजुरले डाइरेक्ट इक्जाम्पल जुन एउटा सिमेट्रिकल अथवा अनसिमेट्रिकलको देखाउन सक्नुहुनेछ। इनकेस इक्जाममा एउटा वाट एन इक्जाम्पल मात्र भन्यो भने होइन एनी इथर। अब इक्जाम्पलमा इक्जाममा कसरी सोध्न सक्छ भने तपाईँहरूलाई अनसिमेट्रिकल इथरको इक्जाम्पल दियो भने धेरै सोधिरहेको हुन्छ क्या। सो यो तलको इक्जाम्पल बढी प्रिफरेबल भन्छु होइन तपाईँहरूलाई। जेनरली सिमेट्रिकल बनाएको छ भने सोध्दैन, अनसिमेट्रिकल इथर बाई विलियम्सन्स इथर सिन्थेसिस भनेर इक्जाममा सोध्न सक्छ है। अनि तपाईँको अर्को सोध्ने भनेको एउटा एप्लिकेसन सोध्न सक्छ, अनि वाट इज विलियम्सन्स इथर सिन्थेसिस रियाक्सन भनेर सोध्न सक्छ है। यो चाहिँ इम्पोर्टेन्ट भनेको यो 2 मार्क्सको यसरी क्वेसन सोध्न सक्छ होइन। भेराइटी अफ क्वेसन चाहिँ 3-4वटा मेथडले सोध्न सक्छ है। अब हामी नेक्स्ट रियाक्सन हेर्ने भनेको अब हामी नेक्स्ट हेर्ने भनेको केमिकल प्रपर्टिजहरू है। अब केमिकल प्रपर्टिजहरूमा माथि मैले अघि पनि भनिसकेको छु। केमिकल प्रपर्टिजमा हामी पहिला रियाक्सन ड्यू टु इन्भल्भमेन्ट अफ ब्रेकिङ अफ CO एटम भन्छ है। रियाक्सन ड्यू टु इन्भल्भमेन्ट अफ ब्रेकिङ अफ CO एटम, कार्बन र अक्सिजन एटम बिचको बोन्ड ब्रेक हुने है। कस्तो टाइपको रियाक्सन अब हेरौँ। अब यहाँ चाहिँ सबै इम्पोर्टेन्ट रियाक्सन नै पर्छ हामी होइन। अब यसमा एउटा रियाक्सन छ रियाक्सन विथ हेलोजन एसिड। रियाक्सनमा मैले सर्टकटमा आरएक्सन लेखेको छु, सायद बुझ्नु तपाईँहरूले। रियाक्सन विथ हेलोजन एसिड। अब एनइपीको सिलेबसमा के फोकस गरेको छ भन्दा चाहिँ होइन एचआईसँगको हेलोजन एसिड भन्ने बित्तिकै अब तपाईँको एचआई, एचबिआर र एचसिएलहरू पर्छन्, तर एचआईले बढी फोकस गरेको छ। किन फोकस गरियो त भन्ने कुरा छ है। अब जेनरली हामीलाई थाहा छ होइन रियाक्टिभिटी हेर्दा एचआईको बढी हुन्छ, किनभने होइन बोन्ड एनर्जी यसरी हेर्दा एचसिएलको बढी छ क्या। बोन्ड एनर्जी इन्क्रिज हुने बित्तिकै रियाक्टिभिटी घट्छ होइन। अब बोन्ड एनर्जी इन्क्रिज चाहिँ भन्नाले सबसे बढी एचसिएलमा हुन्छ, त्यसैले यसको रियाक्टिभिटी सबसे कम हुन्छ। ठ्याक्कै भाइस पर्छ क्या। इन्डाइरेक्टली प्रोपोर्सनलको कुरा बुझ्नुहुन्छ होला नि तपाईँहरूले। जस्तै एउटा ठिक छ भने अर्को चाहिँ नराम्रो भने जस्तो क्या। जस्तो कि एचसिएलको बोन्ड एनर्जी बढी छ भने अभियसली एचसिएलको रियाक्टिभिटी कम हुन्छ। सो एचआईको सबसे बोन्ड एनर्जी कम भएकोले गर्दा यसको रियाक्टिभिटी हाई हुन्छ। सो एचआई इज मोर प्रिफरेबल होइन। अब हेलोजन एसिडको रियाक्सनमा एचआई बढी सोध्ने इक्जाममा, त्यही हिसाबले हामीले एचआई युज गर्छौँ। अब यो रियाक्सनमा हामी जेनरली एउटा एक्वस एचआई कन्डिसन हेर्छौँ होइन। एक्वस एचआई कोल्ड एचआईसँग हेर्छौँ होइन। फर्स्टमा हेरौँ, स्टार्ट गरौँ। जस्तै अब यो ब्रेकिङ अफ CO एटम भने के भन्नाले जस्तै कि अब यो डाइभेलेन्ट अक्सिजनले दुईवटा कार्बन एटमलाई त अब अल्काइल ग्रुप हुन्छ, दुईवटा कार्बन एटम त अभियसली प्रेजेन्ट हुन्छ, दुईवटाको बोन्ड ब्रेक गर्ने काम गर्छ क्या है। अब एउटा चाहिँ हामीले एक्वस एचआई होइन अथवा कोल्ड अर लिमिटेड को रियाक्सन हेर्छौँ इथरको होइन। अनि अर्को चाहिँ के हेर्छौँ भन्दा एक्सेस एचआई भन्नाले हेलोजन एसिडको मात्रा चाहिँ बढी भएको र त्यो हट कम्पसँग रियाक्सन गर्ने क्या। हट र कन्सन्ट्रेटेड हुनु पर्यो होइन। त्यसपछि अनि हामीले अर्को हेर्छौँ जस्ट पहिला यो रियाक्सन विथ हेलोजन एसिड नै हेरौँ होइन। त्यसपछि चाहिँ रियाक्सन छ एउटा रियाक्सन विथ PCl5 छ र अर्को चाहिँ रियाक्सन विथ कङ्क H2SO4 छ। टोटल 3टा रियाक्सन छ र यो रियाक्सन विथ हेलोजन एसिडमा 2टा रियाक्सन सब रियाक्सन्सहरू छन्। फर्स्टमा चाहिँ हामीले एक्वस एचआई कोल्ड लिमिटेड हेर्छौँ है त। फर्स्टमा के हो त भन्दा अब ROR ग्रुप द्याट इज इथर। अब यसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ हामीले एचआई युज गर्छौँ होइन, तर एक्वस
अथवा कोल्ड है कोल्ड कन्डिसनमा यो सोध्छ एक्जाममा सोधेको पनि छ एकचोटि 1 मार्क्सको लागि 2 मार्क्सको क्वेसनमा 1 मार्क एउटा सोध्छ र अर्को रियाक्सन त्यसैमा अट्याच भन्नाले अब रियाक्सन विथ PCl5 सोध्न सक्छ रियाक्सन विथ एक्सिस HI भन्ने सोध्न सक्छ हैन अब बुझ्नु छ है त अब रियाक्सन विथ एक्वस HI भनेछ प्रोडक्ट के हुन्छ त ROH प्लस RI हुन्छ अब प्रोडक्ट कसरी ROH र RI आयो भन्ने कुरा आउँछ है अब हामीलाई थाहा नै छ आयोडिन हेलोजन हो त्यसको भ्यालेन्सी 1 हुन्छ त्यसले आफूतिर इलेक्ट्रोन त भ्यालेन्सी इलेक्ट्रोन तान्नु भएकोले गर्दा नेगेटिभ चार्ज हुन्छ अब अभियसली हाइड्रोजनमा पोजिटिभ चार्ज भइहाल्छ हैन अब अक्सिजनको यो अक्सिजनसँग नेगेटिभ चार्ज हुन्छ र यो अल्काइल ग्रुपसँग पोजिटिभ चार्ज हुन्छ अब के बुझ्नुस् भन्दा यो OR को एउटा बोन्ड चाहिँ ब्रेक हुन्छ हैन कुनै पनि एउटा बोन्ड ब्रेक हुन्छ जस्तै मैले एउटा यो बोन्ड ब्रेक भएको देखाएको छु यहाँ हेर्नुस् है यो अब के हुन्छ त भन्दा यो I नेगेटिभ हो यसले RI यता बनायो हैन अनि अर्को H चाहिँ यो O सँग जान्छ के O - H प्लस सो ROH र RI बनायो भनेपछि एउटा अल्कोहल र एल्केन बनायो हैन सो अब एउटा एक्जाम्पल लिइरहेको छौं एउटा सिमेट्रिकल र अनसिमेट्रिकल है जस्तै अब CH3O CH3 छ है अब HI एक्वस कोल्ड कन्डिसन भनेछ क्वेशन सोधेर एक्जाममा हैन अब के हुन्छ त के याद गर्नु भन्दा एक्वस HI युज गरेको बेला एउटा अल्कोहल र एउटा हेलो अल्केन बनाउँछ भन्ने बुझ्नुस् है त CH3OH प्लस CH3I यसको नाम के लिने भयो मिथानोल र मिथाइल आयोडाइड अथवा आयोडोमिथेन म आइप्याड नेमै लेख्छु आयोडोमिथेन है त हामी के युज गर्छौं मिथोक्सीमिथेन मैले अब फर एक्जाम्पल अब एउटा अनसिमेट्रिकल इथर लिने हो भने जस्तै कि CH3 CH2O CH3 युज गर्ने है HI एक्वस HI छ फर एक्जाम्पल हामी अब एक्वस HI कोल्ड कन्डिसनको कुरा गरिरहेछौँ हैन अथवा लिमिटेड अब यो के छ त हेर्दा यो हामीले मिथोक्सी इथेन युज गरेछौँ है मिथोक्सी इथेन युज गरेको छौँ अब प्रोडक्ट हाम्रो के हुने भयो त भन्दा चाहिँ जुन साइडमा बढी अब यस्तो केसमा के बुझ्नु पर्यो भन्दा म फेरि भन्छु अब यो थोरै जस्तो कि CH3 हैन सानो ग्रुप जस्तो सानो ग्रुप छ आयोडिन त हाइड्रोजन भन्दा त ठुलो हुन्छ नि त आयोडिन हैन हाइड्रोजन भन्दा सो सानोले ठुलोलाई लिएर जान्छ ठुलोले सानोलाई तान्छ अब यो सानो फेरि ठुलोसँग आउँछ क्या भन्नु खोजेको के यो O सँग आउँछ सो जुन साइड बढी जस्तो कि अल्कोहल चाहिँ धेरै कार्बन भएकोतिर बन्छ हैन CH3 CH2OH धेरै कार्बन भएको ठाउँमा चाहिँ अल्कोहल बन्छ हैन थोरै कार्बन भएको चाहिँ हेलो अल्केन बनाउँछ भन्ने बुझ्नुस् है त माथि त सिमेट्रिकलमा त आखिरमा एउटै बन्छ हैन एउटै नम्बर अफ कार्बन छ केही मतलब भएन जस्तो यहाँ माथि एउटै टाइपको जस्तो मिथानोल र आयोडोमिथेन भने खासमा यसमा केही प्रब्लम भएन अब यहाँ तपाईहरुले कन्फ्युजन हुन सक्छ नि त कुन चाहिँ अब कुन अल्कोहल बढी हुने कि हेलो अल्केन बढी हुने भन्ने कुरा हो नि त सो के बुझ्नु पर्यो भन्दा धेरै कार्बन एटम भएकोले अल्कोहल बनाउँछ र थोरै कार्बन भएकोले हेलो अल्केन बनाउँछ दैट इज आयोडोमिथेन बनाए त है फेरि म एउटा नेक्स्ट एक्जाम्पल लिन्छु फेरि सिमेट्रिकलकै लिदिम हजुरलाई बुझ्न सजिलो होस् फेरि एकचोटि जस्तै म सिमेट्रिकल अल्कोहल नै युज गर्दै सिमेट्रिकलमा त केही गाह्रै भएन के कोल्ड कन्डिसन के भयो त CH3 CH2OH चाहिँ बनाउँछ एक साइड अर्को चाहिँ CH3 CH2I केही गाह्रो भएन है सो तपाईहरुले सायद बुझ्नु भयो होला अनसिमेट्रिकलको केसमा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा जहाँ धेरै कार्बन एटम छ त्यहाँ चाहिँ अल्कोहल बन्छ र जहाँ थोरै कार्बन छ त्यसले चाहिँ हाइड्रोजनलाई अट्र्याक्ट गर्छ भन्ने बुझ्नुस् है अब एक्सिस HI मा चाहिँ के फरक हुन्छ त है त्यो एकदम ध्यान दिनुपर्ने कुरा ल एक्जाम्पलमा तपाईहरुलाई HI भन्छ भने खाली HI भन्ने बित्तिकै एउटा मात्रै रियाक्सन इन्भल्भ छैन क्या यसमा टोटल HI सँग रिलेटेड 3टा रियाक्सन छ है एक्जाममा इम्पोर्टेन्ट हुने एउटा ओक्सोनियम साल्ट वाला पनि छ त्यो चाहिँ अक्सिजन रिलेटेड पर्यो हैन त्यो हामी नेक्स्ट रियाक्सन हेर्छौं तर
यति चाहिँ याद गर्नुहोस् है। म तपाईँलाई लास्टमा टोटली तीनटाको कन्ट्रास्ट गर्छु एकचोटि फेरि। अब हामी एक्वेस एचआई कोड कन्डिसन हेऱ्यो। अब चाहिँ हामीले के गर्छौँ भन्दा एक्सेस एचआई हट एन्ड कन्सन्ट्रेटेड भन्नु चाहिँ कि। अब यसमा चाहिँ के हुन्छ भन्दा आरओआर युज हुन्छ होइन, तर यसमा चाहिँ एचआई एक्सेस हुन्छ नि त। सो 2 मोल्स अफ एचआई चाहिन्छ क्या एक्सेस अमाउन्टमा भएकोले गर्दा। सो हाम्रो प्रडक्ट के भन्छ 2RI भन्नाले 2 मोल्स अफ हेलो अल्किन प्लस H2O। अब कसरी हुन्छ रियाक्सन भन्ने कुरा। अब बोन्ड ब्रेक हुन्छ यो दुईटा बिच है, कार्बन एटम र अक्सिजन बिचको बोन्ड ब्रेक हुन्छ। अनि अब यो यहाँ यो 2HI मा हेर्दा चाहिँ दुईटा हाइड्रोजन दुईटा आयोडिन छ होइन। यो एउटा आई एले लान्छ, एउटा आरले, अर्को आईलाई एउटा अर्को आरले लैजान्छ होइन। बिचमा पर्यो ओ, दुईटा हाइड्रोजन चाहिँ H2O मोलिक्युल बनाउँछ क्या, कन्सन्ट्रेटेड हट हुन्छ भन्नाले एक्सेस एचआईलाई हामीले कन्सन्ट्रेटेड अब हट एकदम के हट कन्सन्ट्रेटेड सल्युसनमा हामीले यसलाई रियाक्सन गऱ्यो भने हाम्रो रियाक्सन भन्नाले वाटर मोलिक्युल बनाउँछ भन्न खोजेको क्या है, इथरलाई वाटर मोलिक्युलमा कन्भर्ट गर्छ। सो अब इक्जाम्पल लिएर हेर्छौँ। CH3O CH3O CH3 दुईटा हाइड्रोजन आयोडाइड चाहियो एक्ज्याक्ट हाइड्रोजन आयोडाइडै भन्छ त्यसलाई। अनि एक्सेस अमाउन्टमा छ। अब त्यसलाई हामीले हिट गर्छौँ। अब के बन्छ त CH3I, तर 2 मोल्स अफ CH3I प्लस H2O मिथाइल आयोडाइड बनायो। सो माथि र तलको रियाक्सनमा के फरक बुझ्नुभयो भने तपाईँहरूले यदि अक्सिजन के अरे हाइड्रोजन आयोडाइड एक्वस सल्युसन अथवा कोल्ड कन्डिसनमा छ भने चाहिँ त्यसले अल्कोहल र हेलो अल्किन दिन्छ। तर एक्सेस छ र हट एन्ड कन्सन्ट्रेटेड सल्युसनमा त्यसलाई रियाक्सन गरेको छ भने खालि हेलो अल्किन मात्र बनाउँछ भन्नु खोजेको, आयोडो अल्किन मात्र बनाउँछ। बिकज वी आर डिलिङ विथ एचआई भनेपछि एचआई भनेपछि अभियसली के बन्ने भयो त आरआई के आयोडो अल्किन बनाउँछ होइन। सो त्यसरी दिमागमा तपाईँहरूले सेट गर्नुहोस् है त। अब यो इक्जाम्पल्सहरू गरिदिन्छु, तपाईँले बुझ्नुहुन्छ, प्र्याक्टिस गर्नुहोस् है। अब नेक्स्ट इक्जाम्पल छ हाम्रो CH3 CH2O CH3 2HI एक्सेस छ। यहाँ पनि कसरी रियाक्सन हुन्छ भन्ने कुरा अब जस्तो अनसिमेट्रिकलमा चाहिँ कसरी रियाक्सन हुन्छ हामीलाई थाहा नै छ। यो बोन्ड ब्रेक भइरहेछ नि त, यो बोन्ड होइन अक्सिजनको बोन्ड डाइहाइड्रोजन अक्सिजनको बोन्ड ब्रेक भएर एउटा एउटा आई डिस्ट्रिब्युट भएको छ होइन। सो रियाक्सन कसरी लिनुभयो त, यता प्रडक्ट के बन्ने भयो CH3 CH2I र अर्को CH3I बन्ने भयो र H2O बनाउँछ। प्रत्येकको नाम के भयो, एउटाको नाम आयोडोइथेन र अर्कोको नाम आयोडोमिथेन है। त्यो कमन नेम हो, यो मिथाइल आयोडाइड भन्नु अथवा आयोडोमिथेन भन्नु एउटै कुरा हो है। त्यस्तै गरी अर्को इम्पोर्टेन्ट रियाक्सन छ हाम्रो रियाक्सन विथ PCl5 है, जुन यही हाम्रो अघि माथि भनिसक्यो भने रियाक्सन ड्यू टु इन्भल्भमेन्ट अफ ब्रेकिङ अफ CO एटम है। CO एटमको ब्रेकिङ भन्नाले यो जुन मैले अघि यो दुईवटा इक्जाम्पल धेरै बुझ्नुभयो होला, CO एटम कसरी ब्रेकडाउन भएर प्रडक्टहरू बनेको छ भनेर। रियाक्सन विथ PCl5 को रियाक्सन छ। जस्तै कि अब ROR नै हो होइन, इथरो PCl5 युज गरेछ। हाम्रो के हुन्छ, के बन्छ त भन्दा 2RCl प्लस PuCl3 बन्छ भन्नाले क्लोरो अल्किन र फोस्फोराइल क्लोराइड बनाउँछ। कसरी बनाउँछ भन्दाखेरि दुईटा बोन्ड ब्रेक हुन्छ होइन। यो ओसँग एउटा फोस्फोरस र तीनटा क्लोरिन भएर PuCl3 फर्म गर्छ साइड प्रोडक्ट है। र बाँकीको दुईटा PCl5 को एउटा P त यहाँ गइसक्यो, तीनटा Cl यता गइसक्यो, बच्यो दुईटा Cl होइन। दुईटा Cl बचेको चाहिँ यो आरले एउटा एउटा आफूले डिभाइड गरेर आफू आफूतिर तान्छ भनेर हाम्रो प्रडक्ट के भने 2 मोल्स अफ RCl बन्यो। र यता के बन्यो त भन्नाले चाहिँ RCl भनेर क्लोरो अल्किन बनायो र हाम्रो साइड प्रोडक्ट के आयो फोस्फोराइल क्लोराइड है त। सायद बुझ्नुभयो होला PCl5 को धेरै सिम्पल छ यो रियाक्सन।
है। PCl5 भन्ने बित्तिकै बुझ्नुस् PCl5 लाई अब एउटालाई ओले चाहिँ POCl3 बनाउँछ नि बुझ्नुस्, अनि प्रत्येकले RCl मेन प्रोडक्ट चाहिँ RCl बनाउँछ, त्यो चाहिँ भुल्दैन बुझ्नुस्, त्यहाँ यादै गर्नुस् हैन, 2 moles of RCl बनाउँछ। अब एक्जाम्पल लिएर हेरौँ त, CH3OCH3 प्लस PCl5 हैन, अब के छ 2 moles of क्लोरोअल्किन बनाउँछ र अर्को POCl3 बनाउँछ, सायद बुझ्नु भयो होला। एउटा यो Cl दुईटा भयो, अर्को यो Cl, एउटा POCl3 बनायो हैन। त्यस्तै गरी अब नेमिङ गरौँ, यसको नाम के भयो त, क्लोरोमिथेन फोस्फोराइल क्लोराइड है। त्यस्तै गरी अब अनि यो इथरको नाम के हो, मिथोक्सिमिथेन, नेम चाहिँ लेख्न नबिर्सिनु होला। र अब अर्को एउटा अनसिमेट्रिकल अल्किन के अरे इथर लिएर हेरौँ, CH3CH2OCH3 PCl5 ने युज गर्छौँ हैन। अब त्यही हो, यसमा पनि एउटा Cl ले लान्छ, एउटा Cl ले लान्छ, POCl3 बनाउँछ हैन। फोस्फोराइल क्लोराइड भइहाल्यो, एउटा CH3CH2Cl, अर्को चाहिँ CH3Cl बनाउँछ। सो एउटा के बनायो, एउटा क्लोरोइथेन, अर्को क्लोरोमिथेन बनायो, दुईटा प्रोडक्ट बनायो है त। यो रिएक्सन पनि इम्पोर्टेन्ट, 1 मार्क्समा सोध्छ, 2 मार्क्सको क्वेसनमा एउटा एउटा सोध्न सक्छ। यो एक्सेस एचआई पनि कन्भर्जन टाइपको रिएक्सनमा गर्न धेरै धेरै इम्पोर्टेन्ट छ, र एक्वस एचआई कोड एकचोटि सोधेको पनि छ हैन, यो पनि इम्पोर्टेन्ट छ। सो यति चाहिँ याद गर्नुहोस् होला यिनीहरू रिएक्सन। अब अर्को नेक्स्ट रिएक्सन छ जुन इक्जाममा चाहिँ सोधेको छैन तर जानिराख्नुहोस्, किनभने हामीले अर्को रिएक्सनमा पढ्ने छौँ। म जस यो रिएक्सन चाहिँ अब यो कार्बन एटमसँग रिलेटेड, कार्बन एटम ब्रेकिङ अफ कार्बन एटमसँग रिलेटेड भएकोले गर्दा हजुरहरूलाई सिकाइदिइहाल्छु हैन। तर यो रिएक्सन चाहिँ त्यति इम्पोर्टेन्ट छैन, बुझि चाहिँ राख्नुहोस्, किनभने तपाईँले झुक्किन सक्नुहुनेछ। किनभने एउटा कङ्क H2SO4 को रिएक्सन चाहिँ अक्सिजन एटमसँग रिलेटेड चाहिँ त्यसले अक्सिजनियम साल्ट बनाउँछ, तर यो रिएक्सन चाहिँ बनाउँदैन, किनभने हामीले ROR लिन्छौँ है। अब H2SO4 कङ्क H2SO4 हुन्छ, हामी हिट गर्छौँ, प्रोडक्ट के आउँछ ROH प्लस RHSO4 भनेर चाहिँ के अल्कोहल र अल्काइल हाइड्रोजन सल्फेट आउँछ प्रोडक्ट है। अब कसरी आउँछ त, मेकानिजम हेरौँ है त। खासमा के हुन्छ त भन्दा यो अक्सिजनमा दुईटा लोन पेयर हुन्छ। लोन पेयर भनेको यो दुईटा थोप्ला छ नि जुन अक्सिजनमा भएको दुईटा थोप्लालाई एउटा लोन पेयर भन्छौँ भने दुईटा भएकोले गर्दा दुईटा लोन पेयर हुन्छ हैन। यो तपाईहरुले लेख्दा पनि भयो, नलेख्दा पनि भयो, लेख्नुहुन्छ भने यो दुईटा थोप्ला दुईटा ठाउँमा चाहिँ चारवटा थोप्ला छ, यो चाहिँ लेख्न नबिर्सिनु होला। अब H2SO4 लाई हैन यसरी स्प्लिट गर्न सकिन्छ नि त, H प्लस HSO4 माइनस आइनसँग हामीले स्प्लिट गर्न सकिन्छ हैन। यो आरो बीच कुनै पनि यो अक्सिजन एटमले एउटा आरसँग यसले ब्रेक गर्छ क्या, आफ्नो त्यो बोन ब्रेक गर्छ हैन, किनभने हामीले CO एटमको ब्रेकिङ भनेर पढेछौँ नि त हैन। यो आर भनेको त यसमा कार्बन ग्रुप प्रेजेन्ट हुन्छ अल्काइल ग्रुपको, सो त्यो चाहिँ कन्फ्युजन नहुनु होला। अनि यो आर ले HSO4, यो आर प्लसले HSO4 माइनस आयन लिएर जान्छ र यस अब यो बोन ब्रेक हुन्छ अभियसली अक्सिजनमा माइनस चार्ज हुन्छ हैन, यता प्लस चार्ज भएपछि अनि यो H चाहिँ यता आउँछ क्या। सो प्रोडक्ट के भने ROH यता बन्यो हैन, मेन प्रोडक्ट साइड प्रोडक्ट RHSO4। सो यो दुईटै लेख्नु पर्ने हुन्छ है। सो हाम्रो प्रोडक्ट के हुने भयो त CH3 CH2, प्रोडक्ट भन्दा नि अब रिएक्सन इक्जाम्पल हेरौँ, CH3 CH2 CH3 प्लस H2SO4 नै लेखौँ। यति कुरा बुझ्नुहोस् दिमागमा तपाईले H प्लस HSO4 माइनस आइन हुन्छ हैन। अनि के हुने भयो त CH3 CH2OH बनाउँछ एक साइड, अर्को साइडमा के बनाउँछ CH3 CH2HSO4 अनि चाहिँ के बनायो इथानोल र इथाइल हाइड्रोजन सल्फेट है। यो रिएक्सन इम्पोर्टेन्ट छैन त भन्न मिल्दैन, अनि विश्व के अरे तपाईको सिलेबसमा छ, पढ्नुस् बुझ्नुस्। अब यस्तै रिएक्सन विथ कङ्क H2SO4 तर हामी चाहिँ त्यो चाहिँ केमा पाउँछौँ भन्ने चाहिँ इन्भल्भ रिएक्सन ड्यू टु इन्भल्भमेन्ट अफ अक्सिजन एटम, त्यो चाहिँ इक्जाममा सोध्न सक्छ है। र त्यो अक्सिजन साल्ट बनाउने टाइपको रिएक्सन हो। अब त्यो हामी नेक्स्ट टाइपमा हेर्छौँ। अब हामी के पढेको छौँ त रिएक्सन ड्यू टु इन्भल्भमेन्ट अफ अक्सिजन एटम
अक्सिजन एटमको इन्भल्भमेन्ट भएको टाइपको रियाक्सन हेर्छौँ। अब यो रियाक्सनमा चाहिँ के हुन्छ भन्दा चाहिँ अक्सिजन एटमसँग रिलेटेड टाइपको रियाक्सन हुन्छ है। अब एउटा टाइपको छ, हामी टोटल 3टा टाइपको हेर्छौँ यसमा। एउटा रियाक्सन विथ कोल्ड कङ्क HCl अथवा HI पनि भन्दा हुन्छ होइन। यसले के दिन्छ त अक्सिजनियम सल्ट। अब अक्सिजनियम सल्ट कसरी दिन्छ भने है, अब कन्डिसन पनि धेरै भेराइ गर्छ भन्नुलाई। कोल्ड कन्डिसन भनेदेखि के बुझ्नुहोस् भन्दा 0 डिग्री सेल्सियस बुझ्नुहोस् क्या है। 0 डिग्री सेल्सियस और कोल्ड कता कन्सन्ट्रेटेड HCl अथवा HI, हामीले HI पनि युज गर्न सक्छौँ है। अनि र अक्सिजनियम सल्ट चाहिँ के हुन्छ त स्टेबल एट यो 0 डिग्री सेल्सियस अथवा कोल्ड किन युज गरियो भन्ने कुरा आउँछ, किनभने यो स्टेबल एट लो टेम्परेचर, यो स्टेबल हुन्छ लो टेम्परेचरमा है। अब के हुन्छ भन्ने कुरा, अब जस्तै कि एउटा इक्जाम्पल हेरौँ, ROR प्लस HI अथवा HCl कन्सन्ट्रेटेड है। अघिको माथिकोमा हामी के पढेको थियौँ, एक्वस HI तर कोल्ड कन्डिसनमा होइन। प्रोडक्ट हाम्रो के अलिकति फरक के भयो त भन्दा यसले अल्कोहल र आइडो अल्किन फर्म गर्यो भन्ने थाहा पायौँ होइन। यो चाहिँ कार्बन एटमको ब्रेकिङ वाला रियाक्सनमा पर्यो। तर यो रियाक्सनमा चाहिँ के फरक छ भन्दा अक्सिजन एटमसँग रिलेटेड छ। हाम्रो प्रोडक्ट चाहिँ के बन्छ त थाहा छ, अक्सिजनियम सल्ट बन्छ क्या। जस्तै कस्तो बन्छ भन्दाखेरि ROR होइन, माथि चाहिँ H एटम हुन्छ। भन्नु चाहिँ के यो अक्सिजन एटम चाहिँ आफूतिर पोजिटिभ चार्ज बनाएको हुन्छ र यता I माइनस अथवा यस्तो ROR H है अक्सिजनियम सल्ट बनाउँछ र अक्सिजनियम सल्ट भनिन्छ। यो अक्सिजन एटमसँग पोजिटिभ आयन पाउनु भनेको एउटै हो क्या, कि यहाँ प्लस लेख्नु कि यहाँ प्लस लेख्नु एउटै कुरा। म चाहिँ सकेसम्म बाहिर लेख्नु भन्छु, बाहिर लेख्नु सजिलो हुन्छ। अनि Cl माइनस एउटै हो है, कुनै एउटा युज गरेर। फरक के भयो त खालि कोल्ड कङ्कमा अक्सिजनियम सल्ट बनायो, कोल्ड एक्वसमा चाहिँ अल्कोहल र आयोडो अल्किन बनायो। यो डिफ्रेन्स चाहिँ तपाईँहरूले बुझ्नु पर्यो क्या। अनि अर्को एक्सेस HI को कन्डिसनमा त आयोडो अल्किन बनाउँछ नि है, त्यो मैले भनिसकेको छु। अब मेकानिजमतिर लाग्यो है त। अब यसमा मेकानिजम के हो त, अब यसमा हामीले लोन पेयर देखाउनु पर्छ, 2टा लोन पेयर हुन्छ। अब के हुन्छ त भन्दाखेरि यो अक्सिजनको लोन पेयर हुन्छ नि होइन। अक्सिजनले आफ्नो यो लोन पेयर प्रोटोन यताको यो H प्लस प्रोटोन H प्लस I माइनस हो नि त होइन। यो प्रोटोन अक्सिजनले लोन पेयर यो प्रोटोनलाई डोनेट गर्छ, जसले गर्दा अक्सिजनमा के हुन्छ त पोजिटिभ चार्ज डेभलप भएर हामी प्रोडक्टमा देख्न सक्छौँ यो अक्सिजनियम सल्ट होइन। र बाँकी बचेको त I माइनस यससँग अट्याच हुन्छ। सो यता के फर्म गर्छ त, यो भनेको अक्सिजनियम, यसको नाम के हुन्छ डाइ अल्काइल अक्सिजनियम सल्ट बनाउँछ। अब अक्सिजनियम सल्ट भनौँ, अब I छ भने आयोडाइड बनायो, तलको केसमा Cl माइनस बनाएको छ भने डाइ अल्काइल अक्सिजनियम क्लोराइड बनाउँछ। हजुरले जो दुइटामा जुन एउटा दिए पनि हुन्छ, HBr युज गर्दा पनि हुन्छ है। अब धेरै इक्जाम्पल देख्नु धेरै कन्फ्युजन हुनसक्छ है, म अब HI नै लेख्न प्रिफर गर्छु। अब म इक्जाम्पल लिएर हेरौँ, CH3 CH2O है, CH2 यो ओमा तपाईँ डाइभेलेन्ट अक्सिजनमा यो लोन पेयर देखाउन आवश्यकता छैन होइन। लेख्दा राम्रो भन्छु, लेख्दा पनि यो 4वटा थोप्ला चाहिँ मिस नगर्नुहोस् होला। अब म HI कङ्क HI युज गरेको छु है त, कङ्क HI कोल्ड कङ्क, यता कोल्ड लेखिदिउँ न त होइन, कोल्ड 0 डिग्री सेल्सियस भनेर कोल्ड कङ्क छ भने अक्सिजनियम सल्ट बनाउँछ। अब के हुने भयो त भन्दा अर्को ठाउँमा जस्ताको त्यस्तै, तर यो अक्सिजनले के बनाउनु भयो त भन्दाखेरि यता बोन्ड बनायो क्या यो हाइड्रोजनसँग, अक्सिजनियम सल्ट बनाउँछ CH2 CH3। अब I छ, I भनेपछि I माइनस
यो प्लस हुने भयो अक्सिजनसँग हैन मैले भने नि यो लोन पेयर अक्सिजनले लोन पेयर यो प्रोटोनलाई डोनेट गर्छ जसले गर्दा पोजिटिभ चार्ज डेभलप हुन्छ अनि यहाँ सल्ट बनाउँछ जसको नाम के हुने भयो दुवै साइडमा इथाइल ग्रुप छ सो डाइ इथाइल अक्सोनियम आयोडाइड यसको नेमिङ है त्यस्तै गरी अब हाम्रो नेक्स्ट इक्जाम्पल चाहिँ केसँग हुन्छ त भन्दा रियाक्सन विथ फेरि मैले अघि पनि भनेको थिएँ नि कोल्ड कङ्क H2SO4 अघि चाहिँ हाम्रो के थियो त माथि रियाक्सन विथ कङ्क H2SO4 तर हट किनभने हामी त्यसलाई त हिट गर्छौँ नि त हैन हिट गरेर हामीले इथानोललाई भन्नाले अल्कोहल र अल्काइल हाइड्रोजन सल्फेट पायौँ यो चाहिँ ब्रेकिङ अफ CO एटममा हुने रियाक्सन इन्भल्भमेन्ट भयो तर अब हामी रियाक्सन विथ कोल्ड कङ्क H2SO4 के चिसो कङ्क H2SO4 सँगको रियाक्सनमा चाहिँ सेम यसमा पनि अक्सोनियम साल्टै बनाउने हो क्या अब हामी हेर्छौँ है त डाइरेक्ट म इक्जाम्पलबाट गरिदिन्छु CH3 CH2O नै छ है अघि जस्तै हैन CH2 CH3 तर हाम्रो रिएजेन्ट फरक पर्यो नि त हैन तर यो के भयो त कोल्ड एन्ड कन्सन्ट्रेटेड H2SO4 अब यसमा चाहिँ के बुझ्नु भन्दा अघिको HI भने जस्तै अब यसमा H प्लस HSO4 माइनस आयन हुन्छ क्या यति फरक अब यो लोन पेयरले अक्सिजनको लोन पेयरले यो प्रोटोनलाई आफूतिर तान्छ र यस्तो फर्म गर्छ CH3 CH2O हैन CH2 CH3 तर बाहिर चाहिँ के बन्ने भयो त HSO4 माइनस आयन यता प्लस आयन भनेपछि त्यसको नाम के हुनु भयो त भन्दा डाइइथाइल अक्सोनियम हाइड्रोजन सल्फेट HSO4 भनेको त हाइड्रोजन सल्फेट हो हैन सो यति फरक बुझ्नु भएन कोल्ड कम्प भयो भने डाइइथाइल भन्नाले अक्सोनियम साल्ट बनाउँछ डाइअल्काइल अक्सोनियम हाइड्रोजन सल्फेट बनाउँछ तर यदि त्यो रियाक्सन विथ हट कङ्क भनौँ न हट किनभने हामीले हिट गर्नुपर्ने हुन्छ हट कङ्क H2SO4 हुन्छ त्यसको बेला चाहिँ अल्कोहल र अल्काइल सल्फेट बनाउँछ सो यसरी हामीले डिफर गर्न सक्छौँ है त यो रियाक्सन र यो तलको रियाक्सनसँग र यो अक्सोनियम साल्टवाला रियाक्सन इम्पोर्टेन्ट नै छ है र अब नेक्स्ट छ अब अर्को झन् 2 मार्क्समा इम्पोर्टेन्ट सोध्दै हैन एटमोस्फेरिक अक्सिजनसँगको रियाक्सन इथरको है त्यसबाट क्वेसन 3-4 तरिकाले सोध्न सकिन्छ अब त्योसँग हामी डिल गर्छौँ जस्तै कि अब एउटा रियाक्सन विथ अब लास्ट केमिकल प्रपर्टी हो भन्दा हुन्छ एटमोस्फेरिक अक्सिजन अब के हुन्छ त भन्दा अब इक्जाममा क्वेसन्सहरू कसरी सोध्छ त भन्ने कुरा आयो नि त हैन अब हेरौँ है त पहिला हेर्नुस् है त रियाक्सन विथ एटमोस्फेरिक अक्सिजन नै हेरौँ पहिला हैन अब यो रियाक्सनमा चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले जेनरली डाइइथाइल इथर अथवा इथअक्जी इथिन लिन्छौँ क्या है CH2 CH3 अनि अब यसलाई चाहिँ हामीले अक्सिजनसँग हाफ मोलिक्युल अफ अक्सिजनसँग रियाक्सन गऱ्यो भने इन द प्रेजेन्स अफ सनलाइट द्याट इज अल्सो नोन एज HMU लेख्दा पनि भयो हैन जे लेख्दा पनि हो यसले चाहिँ के फर्म गर्छ भन्दा डाइइथाइल पेरोक्साइड भन्नाले के गर्छ त भन्दा यो लोन पेयरले एउटा लोन पेयर दिएर अर्को अक्सिजनलाई यो जुन यो अक्सिजन छ नि यो 1 मोल अफ अक्सिजन छ नि त्यससँग चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ क्या अब हेर्नुस् है त जस्तै कि 1 2 3 4 5 6 यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड 8 टोटल 8 वटा चाहिँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ लोन पेयर दिएर अनि के बनाउँछ त डाइइथाइल पेरोक्साइड म फेरि पनि भन्छु यो लोन पेयर यो अक्सिजनको लोन पेयरले अर्को 1 मोल अफ अक्सिजनलाई डोनेट गरेर कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ है यो 1 मोल अफ अक्सिजन किनभने हाफ मोल भनेपछि हाफ O2 भनेको त एउटा मात्र अक्सिजन हो नि त ब्यालेन्स गर्ने हो भने सो डाइइथाइल पेरोक्साइड बनाउँछ अब यसलाई हामी यसरी पनि लेख्न सक्छौँ CH3 CH2O CH2 CH3
तर सकेसम्म यो माथिको लेख्दा चाहिँ राम्रो मानिन्छ है तलको पनि एउटै हो CH3 CH2O CH2 CH3 भनेको डाइइथाइल पेरोक्साइड हो अब यो चाहिँ के हुन्छ त हाइली एक्सप्लोसिभ इन नेचर के भन्नाले म लेखिदिन्छु यहाँ इथर पेरोक्साइड हैन इथर पेरोक्साइड चाहिँ के हुन्छ आर थर्मली अनस्टेबल यो चाहिँ अनस्टेबल हुन्छ क्या थर्मली अनस्टेबल हुन्छ अनि एक्सप्लोड भइहाल्छ क्या हामीले हिट गर्न साथ त्यो एक्सप्लोड हुन्छ किनभने सनलाइटमा धेरै बेर केही कुरा राख्दा तातिन्छ नि त सनको हिटले हैन अनि हिट हुन साथ के हुन्छ त एक्सप्लोड हुन्छ हैन सो केयर मस्ट बी हामीले यसलाई केयर गरेर राख्नुपर्छ अब जेनरली इक्जामको क्वेसन सोध्न सक्छ इट इज डेन्जरस टु बोइल स्याम्पल अफ इथर स्टोर फर अ लङ टाइम त्यो एउटा भयो हैन अर्को नेक्स्ट क्वेसन के हुन सक्छ इथर इज स्टोर इन अ बोटल कन्टेनिङ आइरन वायर है अब त्यो त्यसको एन्सर अब हामीले लेख्छौँ फर्स्टमा चाहिँ के लेख्छौँ इट इज डेन्जरस टु फर्स्टमा चाहिँ इट इज डेन्जरस टु बोइल स्याम्पल अफ इथर स्टोर फर अ लङ टाइम हेरौँ है त अब फर्स्टमा चाहिँ मेन कुरा के हो भन्दा चाहिँ अब यो हामी लेख्नुपर्ने कुरा है त जस्तै कि क्वेसन छ इट इज डेन्जरस टु गिभ रिजन भन्ने क्वेसन सोध्छ इट इज डेन्जरस टु बोइल sample of ether stored for a long time अनि अर्को अब यसको मेन त यसको के हो भन्दाखेरि अब यो लोन पेयर छ नि जुन मैले माथि अघि भन्छ ड्यु टु द प्रेजेन्स अफ लोन पेयर अफ एडिटर्स अन द इथेरियल अक्सिजन भनेर इथरसँग भएको अक्सिजनलाई इथेरियल अक्सिजन पनि भनिन्छ इथर वेन कम्स इन कन्ट्याक्ट विथ एटमोस्फेरिक अक्सिजन जब यो एटमोस्फेरिक अक्सिजन कन्ट्याक्टमा आउँछ यसले चाहिँ के बनाउँछ त अक्सिजनसँग रियाक्सन गरेर यसले इथर पेरोक्साइड बनाउँछ जुन हाइली अनस्टेबल हुन्छ र एक्सप्लोसिभ हुन्छ हैन त्यो कुरा लेखिन्छ अनि त्यसपछि दे एक्सप्लोड भोल्युन्टली अन स्ट्रङली कजिङ सिरियस एक्सिडेन्ट्स भनेपछि अनि यो माथिको रियाक्सन लेख्नु पर्यो के सो हामीले के लेख्नु पर्यो त ड्यु टु द प्रेजेन्स अफ लोन पेयर अफ इलेक्ट्रोन्स on the ethereal oxygen ether when comes in contact with atmospheric oxygen in the presence of sunlight it reacts with oxygen to form इथर पेरोक्साइड अथवा इथर पेरोक्साइड भन्दा नि डाइइथाइल पेरोक्साइड भन्दा नि इथर पेरोक्साइड बनाउँछ भनौँ न हैन अरू टाइपको इथर पनि त अक्सिजनसँग रिएक्सन भयो भने त पेरोक्साइड बनिने हो नि त अनि विच आर हाइली अनस्टेबल एन्ड एक्सप्लोसिभ अब त्यस्तै गरी सो अनि अर्को कुरा के लेख्नु पर्यो दे एक्सप्लोड भाइलेन्टली अन स्ट्रङ हिटिङ कजिङ सिरियस एक्सिडेन्ट्स लेख्नु पर्यो होइन त्यसपछि माथिको रिएक्सन्स लेख्नुहोस् त्यसपछि सो द स्याम्पल अफ इथर इज स्टोर्ड फर अ लङ टाइम एन्ड मे कन्टेन सम अमाउन्ट अफ पेरोक्साइड होइन द्याट मे कज सिरियस एक्सिडेन्ट अन हिटिङ देयरफोर इट इज डेन्स भन्नाले त्यो भएर हामीले लङ टाइमसम्म जुन बोइल लङ टाइमसम्म राखेको इथर हुन्छ नि जुन स्टोर गरेर राखेको इथर हुन्छ नि त्यसलाई हामीले जेनरली बोइल गर्नु हुँदैन है त्यसलाई बोइल गर्यो भने इथर पेरोक्साइड बनाउँछ र एक्सप्लोड भएर मान्छेलाई एक्सप्लोड भएपछि त थाहा नै हुन्छ चोटसोट लाग्छ चोटपटक लाग्ने भएकोले गर्दा हामीहरूले राख्नु हुँदैन भन्ने कुरा थाहा पाइयो है अब त्यस्तै गरी अब अर्को क्वेसन सोध्न सक्छ अब अर्को क्वेसन भन्दा नि अब त्यसलाई अब जेनरली इथरलाई होइन हामीले ब्ल्याक ब्राउन बोटलमा चाहिँ किन राखिन्छ भन्ने कुरा आयो है अब वाइ इथर इज स्टोर्ड इन द ब्ल्याक ब्राउन बोटल कन्टेनिङ वायर यो पोइन्ट चाहिँ अब यता हेर्नुहोस् अब पोइन्टलाई चाहिँ म मजाले डिस्क्राइब गर्छु हजुरले नोट आउट गर्नुहोस् ब्ल्याक ब्राउन बोटल अब किन राखिन्छ विथ आइरन फिलिङ्स अब आइरन फिलिङ्स पनि भएको है आइरन फिलिङ्स भएको चाहिँ राखिन्छ किनभने ब्ल्याक ब्राउन बोटलले त मेन कुरा सनलाइट छिर्न दिँदैन होइन
त्यसले सनलाइट छिर्न नदिएपछि मेन कुरा रियाक्सन हुन दिँदैन। अब इन केस त त्यो बोतलको माथिसम्म भरिएको छैन र त्यहाँ केही अक्सिजन त प्रेजेन्ट हुनसक्छ, रियाक्सन हुनसक्छ। अब आइरन फिलिङ्सले राख्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ अक्सिजनको कम्पेरिजनमा अक्सिजनसँग होइन आइरनको एफिनिटी बढी हुन्छ क्या, र त्यसले के फर्म गर्छ त आइरन पेरोक्साइड आइरन अक्साइड फर्म गर्छ, Fe2O3 फर्म गर्छ है। फेरिक अक्साइड बनाउँछ होइन, किनभने आइरन हेज हायर एफिनिटी, त्यही भएर त आइरन फिलिङ राख्ने कारण त्यो है। आइरन फिलिङ्स किन राख्यो? आइरन हेज हायर एफिनिटी विथ अक्सिजन, अक्सिजनसँग हायर एफिनिटी भएकोले गर्दा हामीहरूले आइरन फिलिङ्स भएको चाहिँ राख्नुहुन्छ। किनभने कहिलेकाहीँ अब माथि बोतलको ब्रिमसम्म भनौँ न टुप्पोसम्म हामीले अक्सिजनै छिर्ने हिसाबले राखेको छैनौँ भने होइन, त्यहाँ केही बेरसम्म अक्सिजनको प्रेजेन्ट हुनसक्छ, जसले गर्दा यो रियाक्सन हुनसक्छ। माथिको रियाक्सन डाइइथाइल पेरोक्साइड बनायो भने त एक्सप्लोड भइहाल्छ, चोटपटक त लाग्छ होइन। सो यो हाइली रियाक्टिभ भएको र सनलाइटको प्रेजेन्समा पेरोक्साइड बनाउने गएकोले गर्दा एक्सप्लोड हुन्छ, एक्सिडेन्ट हुने गएकोले गर्दा इन केस हामीले आइरन फिलिङ हाल्यो भने त्यसले के काम गर्छ त आइरनले अक्सिजनसँग रियाक्ट गरेर आइरन अक्साइड बनाउँछ होइन, आइरन अक्साइड बनाउँछ, जसले गर्दा आइरन अक्साइड बन्न साथ त्यसले प्रिभेन्सन अफ फर्मेसन अफ भन्नाले इट प्रिभेन्ट्स फ्रम फर्मेसन अफ पेरोक्साइड बन्नबाट बचाउँछ, जसले गर्दा त्यो अलिकति सेफ मेथड है। यो 2 मार्क्समा सोध्ने एक्जाममा। आजको लागि हामी यति नै पढ्छौँ। अब हामीले नेक्स्ट भिडियोमा एरोमेटिक इथर हेर्नेछौँ र केही एनइबीमा सोध्ने टाइपको क्वेसन्सहरू हेर्नेछौँ 2 मार्क्सको लागि, यही केमिकल प्रोपर्टीसँग रिलेटेड। आजको लागि हामी यति नै पढ्नेछौँ। यो रियाक्सन्सहरू प्र्याक्टिस गर्नुहोस्, अनि एक्जामको एनइबी क्वेसन्सहरूमा हेर्नु चाहिँ नि यस्तै रियाक्सनहरू तर हामीले कसरी गर्ने भनेर हेर्न सक्छौँ। सो थ्याङ्क यू गाइज फर वाचिङ। हामीले नेक्स्ट भिडियोमा चाहिँ एनइबी सल्युसनहरू गर्नेछौँ भन्नाले 2 मार्क्समा सोध्ने सबै यो रिलेटेड है। सो थ्याङ्क यू फर वाचिङ।